दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पछिल्लो समय नेपाल र चीनबीच थुप्रै विवादहरू सृजना गरिएको छ अथवा भनौँ विवादहरू सतहमा आएका छन्। तीमध्ये एउटा कुरा रहेको छ सीमा विवाद। त्यसमा पनि अझ हुम्लामा चीनले सीमा मिचेको विषयमा देशभित्रै विवाद छ। सरकारको एक किसिमको भनाइ छ र प्रतिपक्षी दलहरूको अर्को किसिमको भनाइ छ। यसबारेमा सत्य तथ्य कुरा के हो, किन खास अध्ययन बिना नै सरकार र अन्य राजनीतिक दल लगायत अन्य थुप्रै यस सम्बन्धी जोडिएका मानिसहरू बोलिरहेका छन्। यो कुराले नेपाल र चीनबीचको सम्बन्ध कहाँ पुर्याउँछ, नेपाललाई पर्ने प्रभाव के हुन्छ र यसमा सरकारको भूमिका, सरकारको नियत र उसको पहलका सम्बन्धमा पनि आज चिरफार गर्ने प्रयास हाम्रो छ र यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक प्रेम सागर पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब मैले भने जस्तै चीनसँग खासै हाम्रो विवाद भएको कहिल्यै पनि पाइँदैन। सानातिना कहिले केही चिजहरू भयो भने पनि त्यसलाई सामान्य रूपमै लिइन्थ्यो। अझ सीमा विवाद त चीनसँग विगतमा पनि त्यस्तो चर्केर आएको विषय होइन। हाम्रो सीमा भनेपछि भारतसँग नै बढी विवाद हुँदै आएको थियो। तर पछिल्लो समय थुप्रै विवादहरूका बीच चीनसँग यो सीमा विवादको विषय निकै चर्केर आएको छ। यसमा पनि अझ हुम्लामा चीनले नियतवश त्यहाँ मिच्यो। 11 नम्बर पिलरको कुरा थियो, अब हुँदा हुँदा 12 नम्बर पिलरलाई नयाँ बनाएको भन्ने कुराहरू पनि आएका छन्। तपाईँ नेपाल चीनबीचको यो सम्बन्ध, चीनसँगको तपाईँको आफ्नो व्यक्तिगत चीन जान र तपाईँको पहल, यी सबै कुराले तपाईँ नजिक हुनुहुन्छ। यो मुद्दालाई कसरी हेर्नु भएको छ? मलाई के लाग्दछ भने यसको मुख्य कारण चाहिँ बाह्य शक्तिको चलखेल नै हो र यसको उद्देश्य के देखिन्छ भन्दा नेपालमा इन्डिया र चीन बीचको सम्बन्ध राम्रो नहोस्, यिनीहरू दुईटा छिमेकी नमिलुन्, यिनीहरूलाई कसरी मिल्न नदिने, कसरी विवादमा अल्झाइरहने, कसरी नेपाललाई अस्थिरतामा अल्झाइरहने भन्ने यो पश्चिमा शक्तिकै चलखेल देखिन्छ। यसको पछाडिको उद्देश्य चाहिँ त्यो छ। पश्चिमा शक्तिहरूले चलखेल गरेर नेपालका दलहरू, नेताहरू उफ्रिरहेका छन्। यो सीमाको कुरो चाहिँ विवादित होइन। अनि यो त खुला आँखाले नै देख्न सकिन्छ कि नेपालको राजनीति अब बाह्य शक्ति केन्द्रको इन्ट्रेस्टमा चलाउने प्रयास भइरहेको छ। त्यो नै हो। बाहिरको भनेपछि सिधै अब नेपालको सिधा सिधा सम्बन्ध भारत र चीनसँग। अब 7 समुद्र पारीका पश्चिमा शक्तिहरूको नियन्त्रणमा हाम्रो देश, यहाँका दल र नेताहरू परे। नेपालको सम्बन्ध इन्डिया र चीनभन्दा पनि पहिला बाहिरकै देशसँग सम्बन्ध राखेको हो नि त, औपचारिक त। यसरी यी दुईवटा देशसँग मात्रै छ भनेर त बुझ्नु गलत पनि हो। अर्को, हामीहरू देख्दाखेरि के थियो भने पहिला भारत बेष्टित थियौँ। भारत बेष्टित हुँदाखेरि हाम्रो अधिकांश सम्बन्ध व्यापार व्यवसायदेखि लिएर राजनीतिसम्म उतैबाट प्रभावित हुने गरेको थियो। अब यही कुरालाई बुझेर पश्चिमाहरूले भारतलाई नै प्रयोग गरे, कतिपय भारतीय नेताहरूलाई प्रयोग गरे, कतिपय त्यहाँका पार्टीका ग्रुपहरूलाई प्रयोग गरेर नेपालमा अस्थिरता उत्पन्न गराउने, नेपाल र भारत बीचको सम्बन्ध बिगार्ने किसिमको कामहरू हुँदै आएको छ र त्यसैलाई प्रयोग गरेर नेपालमा अस्थिरता उत्पन्न गराउने, अशान्ति बनाउने र यसलाई शान्त र विकसित हुन नदिने चलखेल त पश्चिमाले नै गरेको देखिन्छ। पञ्चायतकालदेखि नै तपाईँले हेर्दै जानुहुन्छ भने मैले देखेको कुरा यही हो। पश्चिमा भनेको अमेरिका? अमेरिका नै हो। मुख्यतः त्यही भयो। मुख्य नेतृत्वकर्ता त अमेरिका नै भयो। भनेपछि चीनले नेपालको भूमि मिचेको छैन, यो कृत्रिम विवाद हो। अनि नेपाल सरकारले नै भनिसकेको छ नि त। कुनै पनि देशको सरकारले त मिचेको भए त भन्थ्यो नि, यो मिचेको हो भनेर आउनु पर्थ्यो। विवाद त्यसमै छ, अध्ययन बिना बोले। अब नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले पटक पटक देश चलाएको छ, उसको त फर्मल्ली स्टेटमेन्टहरू भकाभक आइरहेको छ। उसका सांसदहरू अहिले हुम्लामा पुगिरहेका छन्, त्यो सीमास्थलमा। अब सायद नेपाली काङ्ग्रेसको नेतृत्व तह पनि भ्रममा होला, किनभने अहिले कोरोनाको सङ्क्रमणले गर्दा आवत जावत हुन सकेको छैन। सायद त्यहाँका उच्च स्तरका नेताहरू त्यो ठाउँमा जान सकिरहनु भएको छैन होला। उहाँहरूले त्यहीँको स्थानीय नेताहरूको आधारबाट धारणा बनाएको हुनुपर्छ। मैले पनि सुने, मैले सम्पर्क राखेँ त्यहाँ स्थानीय हुम्लाका केही नेताहरूसँग, केही मेरा साथीहरूलाई। उहाँहरूले के भन्नुभयो भने जो हुम्लामा
पहिलेदेखि नै पश्चिमाको लागि काम गरिरहेका छन् उनै व्यक्तिहरूले यो काम गरिरहेका हुन्। वास्तविकता चाहिँ सिमाना मिचेको होइन भन्ने नै आयो र सुरुमा 11 नम्बर पिलर हराएको कुरा आएको थियो, 12 नम्बर पिलरको कुरा उठेको थिएन। 11 नम्बर पिलर हराएको कुरा उठेर सेलाउन नपाउँदै फेरि त्यो पत्ता लागेको कुरा पनि आयो। त्यहीँका मानिसहरूले पनि बोले, त्यहाँको स्थानीय अधिकारीले समेत क्षमायाचना गरेको कुरा पनि आयो, आफ्नो गल्ती भएको कुराहरू उहाँले स्वीकारेको कुरा पनि आयो र त्यसपछि 12 नम्बर पिलरको कुरा आयो र कतिपय मानिसहरूले या मिडियामा र सामाजिक सञ्जालमा 12 नम्बर पिलर भनेर एउटा फोटो सार्वजनिक गरिराखिएको छ। तर त्यो फोटो कसले त्यहाँ गएर खिच्यो, अहिलेको समयमा कसरी जान सक्यो, ल गएरै खिचेको हो भने पनि त्यो वास्तविक हो कि होइन, त्यो त अहिले त कम्प्युटरमा नयाँ पिलर बनाएर पुराना पिलरका अवशेषहरू त्यहाँ छन् भन्ने छ। होइन, त्यो पिलर त्यही ठाउँको हो या अन्यत्र पनि त सिमेन्टले तपाईँ र मैले एउटा षड्यन्त्र रचनालाई एउटा ठाउँमा बनाएर फोटो खिच्नका लागि बनाएको पनि त हुनसक्छ। त्यो पिलर त्यही ठाउँको हो या नेपालभित्रै अर्को कृत्रिम बनाएर फोटो खिच्नका लागि बनाएको हो कि, त्यो पनि त हुनसक्छ नि। यो सबै कुराहरू त बाहिर आउनु पर्यो। मैले हिजो भर्खर फेरि अर्को एउटा न्युज पनि हेरेँ, एउटा ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्ट नाम गरेको कुनै समूह या संस्थाले माग गरेको रहेछ नापी विभागबाट कि वास्तविकता के हो। अब मलाई लाग्छ केही दिनपछि नापी विभागले पनि बताउला, परराष्ट्र मन्त्रीले भनिसक्नु भएको छ, यो बारेमा त छानबिन हुन आवश्यक छ। यहाँले भर्खरै भन्नुभयो हुम्लामा पहिल्यैदेखि नै पश्चिमाहरूको निम्ति काम गरिरहेका मान्छेहरू भनेर, यसलाई स्पष्ट गरिदिनु त, को छन् त्यहाँ पश्चिमाको निम्ति काम गर्ने? अब मैले नामै मेन्सन गर्नुपर्ने स्तरको त लाग्दैन, तर त्यहाँका साथीहरूले भन्नुभयो कि उनीहरूबाट इन्फ्लुएन्स भएका हुन्छन् नि त। अब कतिपय मान्छेहरू मेरो छोराछोरीलाई छात्रवृत्तिमा पढाइदियोस्, कतिपयले मलाई डिबी परोस्, कतिपय म अमेरिका जान पाऊँ। एउटा मानिसहरूको विभिन्न स्वार्थ हुन्छ नि त, त्यो स्वार्थले पनि त काम गरे हुनसक्छ। फेरि नेपालमा एउटा क्रेज के छ भने अमेरिकाको क्रेज। ती सरकारी मान्छे हुन्? होइन, सरकारी मान्छे भन्दा पनि त्यो कुनै पार्टीसँग सम्बन्धित रहेका मानिसहरू हुन्। अब यो कसरी हुनसक्छ तपाईँले भने जस्तो भारत र चीनबीच सम्बन्ध बिगार्नको निम्ति पश्चिमाले खेल खेलेको भन्नुभयो, यसलाई जस्टिफाई गरिदिनु त, यो कसरी हुन्छ? नेपालको भूमि चीनले मिचेको भनेर भारत र चीनबीच विवाद कसरी हुन्छ? किन हुन्छ भने यसलाई यसरी हेरौँ, हिजो कालापानी लिपुलेक लिम्पियाधुरासम्मको नक्सा नेपालले जारी गर्दा मिडियाहरूमा के आयो, अधिकांश मानिसहरूले के भने यो चाहिँ चीनको इन्ट्रेस्टमा काम गर्यो नेपालले भन्यो। नेपाल सरकार भनेको के चीनको पपेट हो त? यदि चीनको पपेट हुन्थ्यो भने त एमसिसी किन संसदमा गयो, किन तपाईँको बजेटमा त्यो स्रोतको रूपमा मेन्सन भयो? एमसिसी पास नहुँदै किन एमसिएको अफिस 5 तारे होटेलमा खुल्यो? त्यसले पहिले नै 32 वटा स्थानीय निकायमा सार्वजनिक सुनवाई कार्यक्रम कसरी सम्पन्न गर्यो? त्यो त गैर संवैधानिक, गैर कानुनी, साँच्चै भन्यो राष्ट्रघात काम त भइरहेको छ नि त। र त्यो एमसिसी भनेको त इन्डिया र चीन दुवैको लागि हानिकारक छ नि। सबैभन्दा पहिला त त्यसले इन्डियालाई असर गर्छ होइन? हामीले हेरौँ न, यी कुराहरूमा पनि डिबेट भइरहेका छन् नि। अनि अहिले फेरि के भयो भने केही मिडियाहरूबाट इन्डियाको इन्ट्रेस्टमा चाहिँ सरकारले त्यहाँ गर्दैछ भन्ने बनाइदिएछ। जो मानिसले यो कुरालाई उठाएको छ हुम्लामा, त्यो मानिस इन्डियाको नाम बदनाम गर्ने मानिस हो र उसले पश्चिमाको लागि काम गर्ने मानिस हो। त्यसका त सयौँ कुराहरू बाहिर भोलि आउने नै छन्। यसमा इन्डियालाई मिसाउने काम त चीनमा रहेका हाम्रा राजदूत महेन्द्र पाण्डेले पनि गरेका छन्। उनी को हुन् त? उनको भूमिका कस्तो रह्यो? यो छानबिन हुनुपर्छ। यहाँ अहिले कस्तो भइदियो, मैले तपाईँलाई अघि नै भने कि नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रभाव देखिन थाल्यो। त्यसैले नै अस्थिरता उत्पन्न भइरहेको छ। नाम छिमेकीको देखाउने, काम अर्काले गर्ने, नाम छिमेकीको बदनाम गर्ने, फाइदा अर्काको लागि। भनेपछि हामीलाई हाम्रा राजदूत महेन्द्र पाण्डेमाथि पनि शङ्का छ। होइन,
हरेक मानिसमा उनी शङ्का- नेपालका नागरिक भए, नेपालका नेता भए, चीनमा गए राजदूत भएर उनी हाम्रा राजदूत हुन्। नेपाल र चीन बीच मात्रै उनको हामी त्यो हिसाबबाट हेर्छौँ, तर उनले पश्चिमाको निम्ति काम गरिरहेका छन् कि भन्ने आशंका उब्ज्यो होइन? म यसरी चाहिँ आशंका गर्दिनँ। मेरो व्यक्तिगत रूपमा उहाँसँग राम्रो सम्बन्ध छ। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो त्यो बेला आफ्नो कार्यकाल। मानिसहरूले बोल्ने क्रममा के बोल्छन्, कुन सन्दर्भमा उहाँले फर्मली बोल्छन् अन्तर्वार्ता दिनुभयो ग्लोबल टाइम्सलाई कि हुम्लामा जो सीमा मिचिएको कुरो छ यो इन्डियन मिडियाहरूले योजनाबद्ध रूपमा चाहिँ गरिरहेका छन्। हाम्रो सीमा विवाद चीनसँग छैन, भारतसँग मात्रै छ होइन? यो त गम्भीर प्रकृतिको अभिव्यक्ति हो नि। यदि यहाँले भनेकै कुरा उहाँले बोल्नुभएको हो भने पनि उहाँले इन्डियाले भनेको त भन्नुभएको रहेनछ। इन्डियन मिडियाहरू हामीले हेरौँ अधिकांश वेस्टर्नबाट इन्फ्लुएन्स छन्। हाम्रो नेपालको जति पनि मिडिया छन्, जति नै नराम्रो गरेको देखिए पनि उनीहरूले देशलाई चाहिँ कतै न कतै राखिरहेकै देखिन्छ, स्थान दिएको। तर इन्डियाको मिडिया कतिपय हेर्नुहोस्, तिनीहरू इन्डियाकै विरुद्धमा छन्। उनीहरू इन्डियालाई नै अस्थिर बनाउन चाहने खालको देखिन्छ उनीहरूको प्रस्तुति। भारतीय सञ्चार माध्यम पनि आफ्नो देशमा भन्दा पनि बाह्य शक्ति अझ पश्चिमाको नियन्त्रणमा छन् भन्ने तपाईँको कुरा हो। खुला आँखाले देखिन्छ। नेपालमा भन्दा पश्चिमाको प्रभाव त इन्डियामै देखिरहेछ त, मिडियामा हेरिरहनु भएको छ नि। जस्तो डोकलामकै विषयमा होस् या अहिले चीन र इन्डिया बिचको त्यहाँ समस्याको विषयमा होस्, लद्दाख समस्याको विषयमा होस्, राजनीतिक क्षेत्रमा प्रधानमन्त्रीले चीनको नाम नै लिनुभएको छैन अहिलेसम्म। नेतृत्व तहमा वार्ता फ्रिक्वेन्टली भइरहेको छ, तर मिडियाले अहिले नै लडाइ होला जस्तो। हामी यदि नेपालले हेऱ्यो भने त राति निन्द्रै नलाग्ने खालको, आतङ्कित बनाउने खालको मिडियामा सामग्री आइरहेको छ। मिडियाको काम त जनतालाई आतङ्कित पार्ने होइन नि। तपाईँ रिजनल स्टेबिलिटीको एगेन्स्टमा उनीहरूले गर्ने होइन नि, होइन? तिनीहरू त नेसनप्रति रेस्पोन्सिबल हुनुपर्छ। भने मिडिया त देशको लागि गर्ने हो नि। भने उनीहरू कसको लागि गरिरहेका छन्? पश्चिमाहरूले भारत र चीनबीच द्वन्द्व फैलाउन र त्यसको निम्ति नेपाललाई उपयोग यदि गरिरहेको हो भने यस सम्बन्धी केही थप प्रमाणहरू पनि देखिनु पर्यो। धेरै प्रमाणहरू छन् नि। तपाईँले नेपालमा आइरहेका पश्चिमाहरूका मानिसहरूको इमिग्रेसनको डाटा हेर्नुहोस्, उनीहरू यहाँ बसिरहेको कुरा हेर्नुहोस्। सन् 18 पछि जब सी जिनपिङ र मोदीको बिचमा वार्ता भयो वुहानमा, त्यसपछि पटक पटक जुन भेट भयो, त्यसपछि नेपालमा के भयो? त्यसपछि न नेपालमा उनीहरूलाई पनि 5 वर्ष भिजा दिने किसिमको भयो। 1 वर्षमा 180 दिन उनीहरू यहाँ बस्न पाउने स्वीकृति पाए। अमेरिकनहरू त्यति फ्री छन् 180 दिन हाम्रो जस्तो देशमा घुम्नलाई? तिनीहरू त विश्वमा सबैभन्दा बढी व्यस्त लाइफ भएको मानिसहरू होइन र? अर्को फेरि नेपाल भनेको वर्षमा 3 महिना मात्र घुम्नको लागि उपयुक्त देश हो। अनि 6 महिना उनीहरूलाई यहाँ बस्न दिनुपर्ने कारण के त? चीन र भारतबीच सम्बन्ध बिगारेर उनीहरूलाई के फाइदा हुन्छ? किन फाइदा छैन? यहाँ उनीहरूको प्रयास त देखिरहनु भएको छ नि। उनीहरूले दोकलाममा द्वन्द्व गराउन खोजे इन्डिया र चीनको बिचमा, सफल भएनन्। त्यसपछि पाकिस्तान र इन्डियाको बिचमा पुलवामामा झगडा गराउन खोजे, द्वन्द्व गराउन खोजे, त्यसमा सकेनन्। काश्मीरको विषयलाई उठाउन खोजे, सकेनन्। होइन, यिनीहरूको आफ्नो आन्तरिक मुद्दाको विषय पनि हो। लद्दाखमा पनि भयो। चाइनाको, भारतको त्यता चाहिँ वर्ल्डलाई रुल गर्ने स्थितिमा पुगिसके। उनीहरू विकासको हिसाबमा पनि, राजनीतिक हिसाबमा पनि, कूटनीतिकमा पनि, अन्य थुप्रै कुराहरूले प्रविधिको विकासका रूपमा अब उनीहरू के अहिले पनि पश्चिमाहरूले प्रयोग गरे उनीहरूले लडाउन खोज्दैमा लड्ने हो र भने उनीहरूको आफ्नो दिमाग छैन, उनीहरू कुरा बुझ्दैनन्। यस्तो हुन्छ, एउटा नेता मात्रै सक्षम भएर बुझेर हुँदैन नि त। सरकार भनेको त त्यहाँ त विभिन्न डिपार्टमेन्टहरू हुन्छ, विभिन्न समूहहरू हुन्छन्, ती सबैको आधारबाट चल्नुपर्छ नि। एउटा व्यक्तिको विचारले प्रभाव त निश्चित रूपले पार्छ, तर टोटली कन्ट्रोल त हुँदैन नि। इन्डियामा पनि त बिजेपीको टोटली प्रभाव छ र छैन नि? काङ्ग्रेस आइछ, त्यहाँ अरूको छ, त्यहाँ सेनामा पनि जुन देखिन्छ गतिविधि त्यसले पनि प्रभाव पार्छ। थुप्रै डिपार्टमेन्टहरूले काम गर्छन् नि त। मोदीको कारण कुरालाई मात्रै त सर्वेसर्वा त हुँदैन। डेमोक्रेसीमा त तपाईँको व्यक्तिको निर्णय त हुँदैन नि।
अब पश्चिमाहरूले भिडाइरहेका छन् भन्ने यो कुरो त चीन र भारतलाई थाहा नहुने कुरै भएन अनि उनीहरू आपसमा किन लड्ने अनि बुझिरहेछ नि त पहिला उनीहरूलाई आपसमा बुझ्न भिडन्त गाह्रो किन थियो गर्ने? उनीहरूको डायलग खै होइन उनीहरूको इन्डियालाई गाह्रो चाहिँ थियो भइरहेछ त त्यसलाई फेस गर्ने मेकानिजम खै कति चरणमा भइसक्यो हामीले 4 पटक त वार्ता भएको कुरा सुन्यौँ होइन बोर्डरमै पनि वार्ता भइरहेको छ आर्मीहरूको त्यो त बिचमा आपसी समस्या सुल्झाउन वार्ता भयो तर अमेरिकाले यस्तो खेल खेलिरहेको छ त्यसलाई निस्तेज पार्न परास्त गर्नको निम्ति उनीहरूले चालेको मुभ खै होइन त्यो कुरालाई यस्तो हुन्छ कतिपय कुराहरू बोल्न नहुने हुन्छन् म पो जनस्तरको मानिस हुँ मैले यहाँको अगाडि बोलिरहेको छु यही कुरा थाहा पाएर पनि यहाँको प्रधानमन्त्रीले बोल्न सक्नुहुन्न नि रक्षा मन्त्रीले बोल्न सक्नुहुन्न नि गृहमन्त्रीले बोल्न सक्नुहुन्न नि किनभने उहाँहरूको लिमिटेसन छ उहाँहरूले त इम्प्लिमेन्ट गर्ने हो त्यसलाई रोक्नको लागि भूमिका खेल्ने हो नि मैले सरकारलाई र जनतालाई अवेर गर्नको लागि बोलेँ म जनस्तरबाट काम गर्ने मानिस हुँ एउटा अभियन्ता हुँ तर सरकार भनेको त अभियन्ता होइन त्यो त अभिभावक हो उसले त सिचुएसनलाई कन्ट्रोल गर्ने हो नागरिकको सुरक्षा गर्ने हो देशको सुरक्षा गर्ने हो र विकास र शान्ति बहाली गर्ने हो अनि प्रगतिको पथमा अगाडि बढाउने हो। यो कुरालाई अलिक यो त पल्टाएर फरक छ नि। हेर्दाखेरि यो कुरालाई अलिक पल्टाएर हेर्दाखेरि चीनले नेपाली भूमि मिचेको विषय उठाउँदा पश्चिमाले खेलेको भन्ने हो भने भारतले नेपाली भूमि मिचेको समयमा त्यसलाई चाहिँ पश्चिमाको खेल भनेर किन नभन्ने त मैले यहाँलाई मिचेको विषयमा मैले बोलिरहेको होइन जे जति विषयहरू अहिले उठान भइरहेका छन् यसमा पश्चिमाको टोटली इन्ट्रेस्ट देखिन्छ भनेको चाहे नेपाल र भारत बीचको विवाद नै किन नहोस् हो किनभने नेपाल र भारत के यो 1 वर्षमा सम्बन्ध स्थापना गरेका देश हुन् र हामी त भूगोल जोडिएको त पहिलेदेखि नै हो नि 100 वर्षदेखि यहीँ बसिरहेका छौँ नि हाम्रा पुर्खाहरूले यहीँ राज गरे नि हो एउटा समूहमा समयमा एउटा फरक खालको संरचना थियो होला अहिले हाम्रै कार्यकालमा पनि त 2-3 किसिमको सिस्टम त परिवर्तन भइसक्यो त नेपालमा होइन र विभिन्न मानिसहरू नेतृत्व तहमा त आइरहेकै छन् नि त होइन र भने यो समस्या आजको हो र आज नै सिर्जना भयो जस्तो आज नै यसले खतम गर्छ हाम्रो जस्तो गभर्नमेन्ट कतिको अलर्ट छ त यो विषयमा अफकोर्स अलर्ट छ यदि अलर्ट नहुन्थ्यो भने त यो अवस्था त अनियन्त्रित हुन्थ्यो नि तर प्रयास के भइरहेको छ भने यसलाई अनियन्त्रित गर्नेछ अब यहाँ पनि एउटा अर्को किसिमको षड्यन्त्रले काम गरेको देख्छु मैले के गरिएको छ अहिले पहिला चाहिँ यहाँ इन्डियाको टोटल्ली प्रभाव थियो नेपालको राजनीतिमा अहिले वेस्टर्नको प्रभाव बढ्यो इन्डिया कम हुँदै गयो अब के भयो प्रो इन्डियन भन्नेहरू अहिले छटपटाएको अवस्था छ प्रो वेस्टर्न भन्नेहरू खुसी भएको अवस्था छ फरकै थियो अहिलेको प्रभाव त बाहिर हिजो पनि विदेशीकै थियो आज पनि पश्चिमाहरूको प्रभाव बढ्दै गएको हामी भनिरहेका छौँ तर अहिलेको नेकपा पार्टी जसले सरकार चलाइरहेको छ उसको त बलियो सम्बन्ध चीनसँग देखिन्छ उसँग प्रशिक्षण लिन्छ उसँग भगिनी सम्बन्ध स्थापना गर्छ पार्टीभित्र झगडा भयो भने उसका राजदूतले यस्तो 1-2 घन्टा घर घरमा पुगेर 5 मिनट कफी खाइदिने हो भने त्यो समस्या सुल्झिन्छ यस्तो देखिन्छ नि त स्थिति त मलाई त्यो घनिष्ठ सम्बन्ध जस्तो लाग्दैन यो जुन हुनुपर्ने हो त्यो स्तरमा पनि भएको छैन यो मात्रै फेस सेभिङको लागि गरिएको छ चीनसँगको सम्बन्ध मलाई त्योभन्दा बढी लाग्दैन न हिजो थियो न आज छ नेकपा पार्टी अहिलेको सरकार र चीनबीच घनिष्ठ सम्बन्ध हिजो पनि थिएन आज पनि छैन होइन जस्तो थियो त्यस्तै छ जुन स्तरमा हुनुपर्ने हुन सकेको छैन जस्तो थियो भन्नाले राम्रो सम्बन्ध त छ नि होइन सम्बन्ध त चीनले जहिले पनि नेपाललाई राम्रै भनिरहेछ नेपाललाई होइन नेकपा पार्टीलाई सोधेको होइन नेपालको सार्वभौमसत्ता अखण्डता र स्वतन्त्रताको पक्षमा छौँ भनेर जहिले प्रतिबद्धता जनाइरहेको छ हिजो नेपालले शान्ति क्षेत्रको घोषणा गर्दा पनि समर्थन गरेकै थियो नेपालसँगको सम्बन्धमा ठिक छ तर चीनको कम्युनिस्ट पार्टी र नेपालको नेपाली काङ्ग्रेस बीच भगिनी सम्बन्ध त स्थापना भएको होइन नि यहाँको कम्युनिस्ट पार्टीसँग हो सबैभन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेससँग ट्रेनिङ दिन्छन् चिनिया कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको बीचमा सबैभन्दा पहिला सम्बन्ध भएको हो त्यति बेला कम्युनिस्टसँग भएको होइन कम्युनिस्टसँग अहिले पछि भएको राजनीतिक सम्बन्ध त हुन्छ तर भगिनी सम्बन्ध स्थापना भएको छ प्रशिक्षण लिन्छन् यस्तो हुन्छ सी जिनपिङको स्कुलिङमा अगाडि बढ्दैछन् नेकपाहरू म त्यो कुरालाई चाहिँ मान्दिनँ
एउटा कुरा यो चाहिँ हो कि कम्युनिस्ट पार्टी बिचको जुन सम्बन्ध बढ्दैछ त्यस्तै डेमोक्रेटिक पार्टीहरूसँग पनि चीनको सम्बन्ध छ। चीन र नेपालको मात्रै कुरा गर्ने हो भने, किनभने नेकपासँग विशेष सम्बन्ध हो कि भन्ने मेरो प्रश्न। कसैसँग पनि विशेष छैन। चीनले अहिलेसम्म आफ्नो परराष्ट्र नीति नै परिवर्तन गरेको छैन भने कसरी विशेष हुन्छ? बेला बेलामा लिने हिजो प्रशिक्षण, राजासँग- बेला बेलामा लिने प्रशिक्षण र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूका घर घरमा पुगेर झगडा मिलाउने काम चाहिँ के हो त? हिजो राजा हुँदाखेरि पनि राजासँग जुन सम्बन्ध देखिन्थ्यो नि, अरूको त भेटघाट कम हुन्थ्यो। त्यसको आधारले राजासँग विशेष सम्बन्ध छ, राज संस्थासँग छ भन्ने थियो नि त। तर नेपाली जनताले चाहेर परिवर्तन गरेपछि सबैभन्दा पहिला कसले अनुमोदन गर्यो त? चीनले गरेको। चीनका राजदूतले नै त्यति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई ओहदाको प्रमाणपत्र चढाउनु भएको होइन र? अनि कसरी विशेष सम्बन्ध भयो? आज अहिले नेकपाको सरकार छ, पार्टीमा छ, त्यो पार्टी सरकारमा छ, त्यसैको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अनि त उसले त प्रधानमन्त्री भएको कारणबाट सम्बन्ध गरिरहेको छ नि। अर्को फेरि के छ, यहाँको अन्तर्राष्ट्रिय विभाग छ, त्यहाँ पनि अन्तर्राष्ट्रिय विभाग छ। घर घरमा झगडा मिलाउन किन जाने? यहाँ फेरि अर्को भ्रम सिर्जना गर्न खोजिएको छ। एउटा के गर्न खोजियो भने एकातिर नेपाललाई अस्थिर बनाउने, फुटाउने, अस्थिरता उत्पन्न गराउने काम भइरहेको छ। अर्कोतिर छिमेकीले झगडा नगर, मिलेर जाऊ, विकास गर, हामी सहयोग गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हस्तक्षेप मान्ने। हस्तक्षेप भनेको के हो? हस्तक्षेप भनेको तपाईँको प्रगति रोक्ने, तपाईँलाई शान्त हुन नदिने, तपाईँलाई विकसित हुन नदिने, स्वस्थ हुन नदिने हो नि। हस्तक्षेप त त्यसको लागि गरिन्छ नि। तपाईँलाई समृद्ध हुनुहोस्, शान्त हुनुहोस्, आफ्नो भविष्य उज्यालो बनाउनुहोस्, सुझाव दिनु त राम्रो कुरा हो। अब फुटिसकेको नेकपा पार्टी र विपरीत ध्रुवमा हिँडिसकेका प्रचण्ड र ओली, ढलिसकेको सरकारलाई चिनिया राजदूत याङचीको दौडधुपले जोगायो भन्ने कुरा असत्य हो त्यसो भए? चिनिया राजदूत भनेको त्यो कूटनीतिक पद हो र मैले अहिले तपाईँसँग बोल्दासम्म चिनिया राजदूतले कूटनीतिक मर्यादा उल्लङ्घन गरेर कहीँ भेटघाट गरेको मैले देखेको छैन। उहाँ कसैको घरमा नबोलाइकन गएर तपाईँले यस्तो गर्नुहोस् भन्नुभएको छैन। प्रधानमन्त्रीले नबोलाइकन उहाँ आफै गएर दबाब दिनुभएको छैन। अपोजिसन पार्टीका लिडरलाई पनि भेट्नु भएको छ, उहाँले गएर दबाब दिएको कुरा बाहिर आएको छैन। बोलाएर जानुभयो। अफकोर्स बोलाएपछि त इन्डियन राजदूतलाई पनि बोलाइन्छ, अमेरिकन राजदूतलाई पनि बोलाइन्छ। हामीले न्युज हेर्छौँ, अमेरिकन राजदूत आज परराष्ट्र मन्त्रालयमा जानुभयो, यस्तो कुरा गर्नुभयो। आज अमेरिकन राजदूत फलानु नेतालाई गएर भेट्नुभयो उहाँको निवासमा, यो इन्ट्रेस्ट राख्नुभयो, एमसिसीको इन्ट्रेस्ट। चीनले त यो इन्ट्रेस्ट राख्यो भन्ने त आएको छैन नि। मिल्नुहोस् मात्र भनेको छ। इभन मैले त यो बेल्ट एन्ड रोडलाई अगाडि बढाउनुहोस् भनेकोसम्म सुनेको छैन। चीनले अहिलेसम्म भनिरहेछ बेल्ट एन्ड रोड इनिसिएटिभलाई तपाईँहरूले देशलाई राम्रो गर्छ भने स्वीकार्नुहोस्, तर देशको हितमा गर्नुहोस् भनेको छ। कसैले पनि देशको हितमा गर्नुहोस् भनेको बिआरआईको त्यति चासो सरकारले लिएको देखिँदैन पछिल्लो समयमा। यद्यपि सिग्नेचर भइसकेको छ, तर पछिल्लो समयमा एमसिसी हैन, जो चीनलाई घेर्न भनेर आएको प्रोजेक्टका रूपमा बुझिएको छ, त्यो एमसिसी संशोधनसहित पारित गर्ने निर्णय नेकपाले गरेको छ। उसको कार्यदलले अध्ययन गरेर ल्याएको छ, सचिवालयबाट, स्थायी कमिटीबाट त्यो पारितै भयो। अब यो गभर्मेन्टले एमसिसी पारित गर्ने तयारी गरेको छ र यही बेलामा डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूत पनि बनाइएको छ हैन। हामी के अर्थ लाउन सक्छौँ? यसको भित्री कथा के हुन सक्छ? म कुनै एउटा व्यक्ति राजदूत हुँदैमा, मन्त्री हुँदैमा त्यसले फरकै पारिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अलिकति प्रभाव हुन सक्छ, तर टोटल्ली प्रभाव चाहिँ पार्न सक्दैन, त्यसले चेन्ज चाहिँ ल्याउन सक्दैन। हिजो हामीले यहाँ मिडियाबाट हेऱ्यौँ, राजेन्द्र महतो मन्त्री भएपछि नेपाल त इन्डियै हुन्छ, उपेन्द्र यादव मन्त्री भयो भने त यस्तो हुन्छ। तर उहाँहरू मन्त्री हुनुभयो नि पटक पटक, केही भएको छ र? छैन नि। अनि तपाईँ एउटा व्यक्ति राजदूत हुँदैमा के हुन्छ? एमसिसी पास गर्ने लाइनमा त नेकपा गयो नि हैन। अनि एउटा फेरि यो हो, हेर्नुहोस्, एमसिसी त्यति बेला पास हुन्छ जति बेला इन्डिया कमजोर हुन्छ।
हामीले अहिले एउटा देखाइराखेका छ एमसिसी भनेको चीनलाई घेर्ने त हो, तर त्योभन्दा पहिला त्यसको असर के हुँदो रहेछ हामीले यहाँ देख्यौँ नि। अहिले हिजो इन्डिया मिडियाले भनेअनुसार हिजो इन्डियाकै समर्थनको मान्छे गृहमन्त्री हुन्थ्यो, परराष्ट्र मन्त्री हुन्थ्यो, अर्थमन्त्री हुन्थ्यो, प्रहरीको प्रमुख हुन्थ्यो, तर आज त वेस्टर्नले भनेको भइरहेछ भन्ने आइरहेछ त। उनीहरूको मान्छे हुन नसकेको आइरहेछ नि। यो फल के हो भने इन्डियनले हिजो पश्चिमालाई काँधमा चढाएर नेपाल भित्रायो नि, अहिले त्यसको फल उनीहरूले भोग्दैछ। इन्डियाको जिडिपी -24 पुग्दैछ। सिधा सिधा घुमाएर तपाईँको भनाइको अन्तर्य बुझ्दाखेरि अहिलेको सरकार हाम्रा प्रधानमन्त्रीज्यू पश्चिमाहरूको इसारामा चलिरहेछन् भन्ने निष्कर्ष मैले निकाल्न सक्ने भएँ। यसरी भन्नु गलत हो। यदि उहाँ पश्चिमाको इसारामा चलेको भए चाहिँ हामी अप्ठ्यारोमा परिसकेका हुन्थ्यौँ। तर नेपाल त सानो देश हो नि। होइन, तपाईँ भन्दै हुनुहुन्छ नि भारत कमजोर भएपछि मात्रै एमसिसी पारित हुन्छ। चाइनाले त एमसिसी पारित होस् भन्ने चाहँदैन होइन, भारत पनि चाहँदैन। ऊ कमजोर भएपछि मात्रै पास हुन्छ र हामी कहाँ पश्चिमाहरूको प्रभाव बढिरहेको छ। यहाँका मन्त्रीहरू छनौटमा पनि पश्चिमाहरूको जे चाह्यो त्यही यदि हुँदै गइरहेको छ भने त पश्चिमाको नियन्त्रण, पश्चिमाको इसारा, पश्चिमाको निर्देशन हाम्रो सरकारमाथि पर्यो। त्यही अनुसार हाम्रा प्रधानमन्त्री मन्त्रीहरू चल्न थाले भन्ने त स्पष्टै भएन र भने। अनि तपाईँले भने जस्तो कताकति देखिन्छ पनि, म पूर्ण रूपमा फेरि मान्दिनँ। कताकति किन देखिन्छ भने एउटै पार्टीभित्रका मानिसहरूको बिच लडाइँ किन छ त भन्दा एउटा खेमा वेस्टर्नको पक्षमा छ, एउटा खेमा इन्डियाको पक्षमा छ। अहिले हेर्दाखेरि त नेपालमा नेपाली अनुहार मार्फत अमेरिका र इन्डिया लडिरहेको देखिन्छ, किनभने उनीहरूकै इन्ट्रेस्ट छ नि। चीन त यहाँ हिजो पनि थिएन, आज पनि छैन। किनभने राजनीतिक रूपमा छैन भन्नुभयो। अनि यो क्लियर कुरा हो। नेपालमा नेपाली अनुहारमा अमेरिका र भारतबीच द्वन्द्व चलिरहेको छ। यो नै हो, फ्याक्ट कुरा यही हो। अब अहिले देख्दा के छ, अमेरिका शक्तिशाली छ, अझै इन्डिया कमजोर छ, इन्डिया आफैमा अस्थिरतामा छ होइन। अब उसले यदि इन्डिया सबल हुने हो, नेपाललाई पनि स्थिर राख्ने हो भने उसले चीनसँग सहयोग माग्नुपर्छ। अब होइन भने त इन्डिया टुक्रिनबाट बचाउनलाई त गाह्रो छ। अब किनभने वेस्टर्नले जुन तरिकाले प्ले गर्यो नि, हिजो के भयो तैँले पनि भाग पाउँछस् भन्ने जस्तो देखिया थियो। अब आज के भयो, उसले एकलौटी गर्न खोज्यो। यहाँ इन्डियाको उपस्थिति हुनु भनेको त अमेरिकाको लागि त घातक हो नि। अमेरिकाले त नेपाललाई भारतको लगानी ऊ डुब्न दिन्छ। नेपाललाई अमेरिकाले भारतको आँखाबाट हेर्छ भन्ने एउटा बुझाइ थियो। कहिले पनि हेर्दैन। हरेक देशको आफ्नो स्वार्थ हुन्छ, उसले आफ्नै स्वार्थ अनुसार आफ्नै आँखाले हेर्छ। यो के भयो, यहाँ उनीहरूका लागि काम गर्ने मानिसहरूले त्यो किसिमले त्यो क्रिएट गर्न खोजे वातावरण। अब ठिक छ, मात्रै हो। अब यदि एमसिसी पारित भयो, हजुर एउटा कुरा मानौँ, एमसिसी पारित गर्ने लाइनमा त छन्, काङ्ग्रेस त पास गर्नुपर्छ भनेर दैनिक रटान लगाइरहेको छ, सरकार पनि त्यही हिसाबमा गइसक्यो अगाडि। तर चीन र भारत चाहँदैनन्। यो एमसिसी तै पनि पारित भयो भने त्यसपछिको हाम्रो यो मुलुकको राजनीतिक अवस्था के हुन्छ? किनभने इन्डिया र चाइना त हामीसँग ह्याप्पी हुँदैन। एउटा कुरा मेरो बुझाइमा, यो मेरो पर्सनल ओपिनियन हो, एमसिसी पारित हुँदैन भयो भने हामी अन्तहीन द्वन्द्वमा जान्छौँ र हामीले अहिले देखेका सतहमा देखेका धेरै राजनीतिक अनुहारहरू नदेख्ने अवस्था हुन सक्छ। त्यो भने के मारिन्छन्? होइन, मारिनु मात्र होइन नि त, उनीहरू विस्थापित पनि हुन सक्छन्। किनभने असक्षमलाई त जनताले एक्सेप्ट त गर्दैन। नयाँ राजनीतिक व्यवस्थाको प्रादुर्भाव हुन्छ, जे पनि हुनसक्छ। अन्तहीन द्वन्द्वमा हामी जान्छौँ। द्वन्द्व भएपछि त जे पनि हुनसक्छ नि। तपाईँ हामी नरहन सक्छौँ, तपाईँ हामी पावरमा जान सक्छौँ, त्यो त केही ग्यारेन्टी छैन। अराजकता हुने भयो, अराजकता पछिको स्थिति के हुन्छ त्यो अहिले स्पष्ट हुँदैन हो। अब यो अहिलेको जिम्मेवारी चाहिँ इन्डियाले वहन गर्नुपर्नेछ। यदि नेपालबाट इन्डियाको हात टुट्यो भने ऊ साउथ एसियामा कमजोर भइहाल्छ र त्यो देश पनि विखण्डित हुन सक्छ। यदि अहिले इन्डियाले राम्रो सुझबुझ गर्यो, रिजनल स्टेबिलिटीको पक्षमा काम गर्यो र यो क्षेत्रका देशहरूसँग हात मिलाएर अगाडि बढ्न खोज्यो भने र कसैको उक्साहटमा लागेन भने फेरि हामी समृद्धिको बाटोमा जानबाट कसैले रोक्दैन। विश्वको नेतृत्व एसियामै हुन्छ। यही नै हो। हस्, तपाईँलाई पनि धन्यवाद छ मेरा विचारहरू राख्न दिनुभयो। तपाईँ र प्राइम टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। हस्,
दर्शकबिन प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक प्रिङ साबर पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।